एकछिन पछि खाने नि ल खादा चाहिँ छुटे छ है अबको चाहिँ डबल खादा पुण्य गौतमले दक्षिणा कति दिने भनेर दक्षिणा पुण्य गौतमले जे दिन्छ त्यो लुगाएर दिन्छ क्यामेराको अगाडि Happy birthday to you. Wish you all the best. Bye. Happy birthday. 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 नजर असाध्यै राम्रो कुनै कर्के नजर पनि छैन छड्के नजर पनि छैन यही भएको होइन तिजी यता आऊ न दिदी हजुरसँग बस्नु मेरो एउटा अनुरोध हो मेरो बसौँ यता होइन कुराकानी अलिक सहज हुन्छ बिसन्चो भयो तपाईँ यहाँ आउने छँदै थिए त सन्चो भएरै आऊ जहिले न्युजमा हेर्छु तपाईँले भाटा खाएको मात्रै देख्छु पहिला तपाईँको टाइटल संशोधन गर्नु अगाडि बहिनीले मैले भाटा खाएको देख्नु भएको छ फ्यान्टा खाएको देख्नु भएन कोक खाएको देख्नु भएन चिया खाएको म चाहन्छु कि तपाईँलाई भाटा खाने सौभाग्य नमिलोस् त्यसैले बहिनी अच्छा बहिनीको शुभ नाम एकछिन धन्यवाद अच्छा यो त बडो ठुलो सौभाग्य हो तपाईँलाई धन्यवाद देशको लागि यति दुःख गर्नुहुन्छ नि जहाँ पनि पुगेर भाटा खानुहुन्छ के यति रुनु मन लाग्छ त है धर्मै मेरो मैले भाटा खाएको टिकटकको अभिनय त गर्नु भएको पहिलो त आफैले खाएको हो भाटा होइन त्यो देश र जनताको प्रगति र उन्नतिको निम्ति हो भनेर उहाँहरूले चित्त बुझाउनु भएको छ त्यसकारण मेरो यो सौभाग्य हो कि उहाँहरू जस्तो फ्यान फलोअर वा प्रीतिजी हुनुहुन्छ अनि उहाँ बहिनी पनि हुनुहुन्छ तपाईँको पनि एकचोटि सोना हजुर उहाँ पनि गायिका हुनुभयो तपाईँ पनि गायिका प्रसिद्ध गायिकाहरूको छेउमा बस्दा पनि म चाहिँ गायक हुन नसकेको एउटा मान्छे हो त्यसैले ल यसो गर्छु भन्नु नि केही कला छ त्यो कलालाई एकदम सम्मान गर्नु एक विषयलाई लिएर चाहिँ एकदमै गहिरोसम्म पुगेर उहाँले त्यो बारेमा जुनसुकै विषयवस्तु तरिकाले कसरी बोलिदिनु हुन्छ एउटा काण्ड आएको थियो त्यो हाम्रो के साई भाइको काण्ड थियो यति मिठो प्रशंसा भएपछि मलाई यहाँ बस्नु तपाईँले नि केही सोध्नु पर्छ किनभने कहिले चाहिँ प्रशंसा सुन्दा सुन्दै आलोचना जस्तो लाग्छ कि सुनिएन ल उहाँ सम्बन्धी मेरो इम्प्रेसन बताऊ है अब पैसा तिर्न खोजेको चाहिँ होइन नि ल के छ अब सुरै ठुलो छ सानो छ भने पनि केही भन्नु बाँकी थियो अन्तिम आएर सही हो कि भन्ने कुरा चाहिँ सबैलाई लाग्न सही नै जस्तो भइसक्यो मैले असही कुरो कहिल्यै गर्दिनँ सही कुरो नै गर्छु प्रीति बहिनीको चाहिँ मलाई गीतहरू रक ब्याटल दोहोरी ब्याटल त मैले हेरेको पनि हुँ उहाँको प्रकाश सपुतजीसँगको त्यो गीत हिट थियो
अब यसो त्यहाँ हेर्दाखेरि पर्दामा हेर्दा रफ टफ हजुर साँच्चै लडाई गर्न तेस्रो विश्वयुद्धकै लागि तयारी हुनु जस्तो देखिन्थ्यो र अब सिद्धियो हाम्रो कुरो यही भाका होइन त्यो ग्याङको सदस्य उहाँहरू पनि हो त्यो ब्याटल दुईटैको ब्याटलले चेपिनु होला तपाईँको तपाईँलाई मैले गम्भीर चेतावनी र चुनौती दिन बिर्सी छु युवतीहरू होइन देशका प्रसिद्ध गायिकाहरूको छेउमा पुण्य गौतम भन्नु होला धन्यवाद हो होइन खाउँला अहिले पेट्रोल हाली हाल्नु पर्दैन ट्याङ्की भरि छ मेरो बाइक कुद्छ कृतिदीलाई हेर्ने नजर चाहिँ पुण्य गौतमको कस्तो हो खास कसरी कहिलेदेखि चिन्नुहुन्छ नजर असाध्यै राम्रो कुनै कर्के नजर पनि छैन छड्के नजर पनि छैन एउटा चेलीबेटी माइत आउन योग्य चेलीबेटी तिजमा निम्ता दिनुपर्ने अथवा भाइटिका आयो आफ्नै बहिनीहरू टाढा हुनु हो दिदीबहिनी भने लौ प्रीति बहिनी के छ फुर्सद यहाँ निधार खाली हुने हो भनेर भन्नुपर्ने बहिनी हुनुहुन्छ उहाँको एकदमै राम्रो छ भविष्य करियर राम्रो छ र म चाहिँ यति कुरा भन्छु कि तपाईँ समुद्रमा डुब्नु भएको छ अब मोती नटिपी नफर्किनु तर पुण्यजीले कुमान घिसिङको समर्थनको लागि सडकमा गएर भाँटो खानुभयो कलाकारले साथ दिएनन् भन्नुहुन्छ कहिलेकाहीँ हामीलाई चाहिँ सुटुको कानमा गुनासो गर्नुहुन्छ दिदी छेउमै हुनुहुन्छ केही गुनासो बाबा देशभरि सबै पत्रकार बुद्धिजीवी अनि त्यसपछि नागरिक समाज सबै आयो भने भाँटो करोडौँ चाहिन्छ लाखौँ चाहिन्छ कमसे कम भाटा हामीले खाए पनि हामीले यात्रा खोले पनि सबैले भाटा खानुपर्छ भन्ने जरुरी छैन फेरि कुटाई खाने कसैको सोख हुँदैन कलाकारको आवाजै भाटाभन्दा सशक्त हुन्छ त्यसकारण उहाँहरूले आफ्नो कला गलाबाट दिने हो तपाईँलाई एउटा कुरा थाहा छ नि गोमी सन्डे भन्ने गीतले मान्छेलाई मराएको छ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मोहर भन्ने गीतले क्रान्ति गराएको छ उहाँको गीतले पनि चमत्कार गरेको छ क्यामेरामा आइदिनु पर्यो प्लिज एकैचोटि नगरौँ होइन हो एकैचोटि नगरौँ होइन May God bless you. Happy birthday भन्नु न त एकदम दुखको दिन हो स्याटे भन्न पुछ भन्दा आफै सिक्नु मान्छे यही नै बोल्को ल्यो स्याटे भन्ने त दिदी आउँछ ठीक ल स्याटे भन्ने अब त चाहिँ मेरो एकदमै दिदी 41 वर्षको जन्मदिन हो तिन हो हजुर
नचिन्ने हो भने नेपालै चल्दैन, त्यस्तो भइसक्यो। त्यस कारण
भविष्यमा अरुणा लामा तारा देवी भने जस्तै तपाईहरुको नाम सदैव चम्किराखोस्, तीन दुगुना प्रगति होस्। हैप्पी बर्थडे टु यु, विश यु ऑल द बेस्ट। हाय हैप्पी बर्थडे। ल के भनौ, माइक बिना त बोल्ने चलन नै थिएन, तै पनि यो बुम हो माइक है। यस्तो अब बहिनीको आज जन्मदिन हो, पतिको जन्मदिन म सोध्न चाहन्न किनभने उहाँ सधैँ तरताजा रहनु पर्छ, त्यस कारण उहाँको गीत मैले आकल जुकल सुनेको बडो राम्रो लाग्थ्यो। बहिनीहरू जो हुनुहुन्छ कृतिजी, कहिले ब्याटल गाएर अनि उहाँको पनि कालिकाजीको एउटा गीत गाइदिनुहोस्। कालिकाजीको गीत पुण्य गौतमले गायो भने के पुण्य गौतमको आन्दोलन कालिकाजी गर्नुहुन्छ त? त्यस कारण आफ्नो ड्युटी हुन्छ, बरु क्षतिपूर्ति दिने हो भने तुफान आएर यहाँ गाउनु। त्यसैले उहाँको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना, लटालट प्रगति उन्नति हुँदै जाओस्। नेपालको सङ्गीत क्षेत्रको सितारा हो उहाँहरू, स्टार हो। दक्षिणालाई आधारित मानेर आज पुण्यजीले नगाए पनि कालिकाजीले चाहिँ पुण्यजीलाई दक्षिणा नै केन्द्रबिन्दु बनाएर एउटा गीत चाहिँ गाइदिनुहुन्छ। यस्तो लाग्छ पत्रकार बन्धुलाई दसैँ तिहारमा देउसी खेल्दा जहिले पनि दक्षिणाको अभाव हुन्थ्यो। यसपटक ढुक्क छ तपाईँलाई, राम्रो दक्षिणा आउनेछ। दक्षिणा भने त्यस्तै हो, मैले जे गर्छु उहाँलाई आशीर्वाद दिन्छु र मलाई यो आज यहाँ पत्रकार बन्धुहरूले बोल्नु अलि तयारीका साथ आउनुहोस् है भने भए म पनि अलि दोहोरो घर तयारीमै आउँथे। शुभकामना। ल दुई शब्द कालिका दिदीको लागि मनमा नै भन्नुभयो उहाँले, होइन भन्छ फेरि एकचोटि दर्शकले नि सुन्नु पर्यो। ब्याटल शैलीमै दिए पनि हुन्छ खासै, ब्याटल हाई गरिदिनुहोस् न। नमस्ते, नमस्ते। हेलो अनि यु एकदमै तपाईँहरूलाई कन्दो भनिरहेछ मान्छेलाई दिदीको लागि के छ? प्रभु सबैतिर घुम्छ क्यामरा, सबै हाम्रो खिचिरहेको छ। आज चाहिँ मेरो 17 जन्मदिन होइन, कालिका दुर्गाको हो। राम राम दिदी, एउटा चाहिँ खोलेर देखाइदिउँ न दर्शकलाई के छ। दिदी एउटा चाहिँ खोलेर देखाइदिउँ न दिदी, रियर क्यामेरा फेस ल यता हेरौँ, यता हेर्नु होला। ए भाइ, म त अब
सारा भोजन को मान्छे थोरै खाए पनि तृप्त हुन्छ थोरै भन्दा पनि धेरै आन्छ नि तपाईले साथीले हेर्नु हुन्छ गर्नु हुन्छ धेरै हो त तपाईहरु सँग गफ गर्दा गर्दै धेरै हुने खतरा पनि बढ्छ तपाईले साथीले हेर्नु त साथीले हेरेर हाल्न लजा हो कि जस्तो लाग्छ हजुर ल ठीक छ अब तपाईहरु पनि खानुस् भोक लागेको होला कुन्ने गौतम साकाहारी नभएको पोल खोल्यो है आज ल टाइटल यही हुन्छ होला एप्पल कार्ड को लेखक जगन्नाथ शाहले के भन्नुभएको छ भने तपाईं शाकाहारी कि मांसाहारी भनेर सोधियो उहाँले भन्नुभयो मेरो पेट चिहानहरुको केरे लासहरुको चिहान गाबी होइन भन्नुभएको थियो तर मेरो पेट चाहिँ त्यस्तो होइन है फेरि ल फलफुल राखौं अब यो सलाद नर राख्ने सलाद खानु न राख्छु हेर्नु न के राख्छ फुल फुल मांसाहारी हुँदै हुन्छ अब ए किन आउँदै थियो हामी एकछिन वेट गर्छौँ।